हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। अक्षस्रक्परशृङ्गदेषु कुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च दधतिं हस्तैः प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह लक्ष्मीं सरोजस्थिताम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, अब यहाँ हरिश्चन्द्रको उद्धार भएको छ। त इन्द्रले पनि स्वयं प्रकट भएर अब रोहितलाई जीवित बनाइदिनु भयो। जो चाण्डाल हुनुहुन्थ्यो, चाण्डाल नै धर्म हुनुहुन्थ्यो, जो ब्राह्मण बनेर यस्ता प्रकारले शैव्या र रोहितलाई किन्नु भएको थियो, उहाँ नै विश्वामित्र हुनुहुन्थ्यो। हेर्नुहोस्, जो चाण्डाल थिए अब उनी पनि धर्म थिए। हेर्नुहोस्, यहाँनिर सत्यको परीक्षा भइरहेको थियो। हरिश्चन्द्र राजा सफल भए। अब आज इन्द्रले पनि भनिराख्नु भएको छ, तपाईँ रानी सहित राजकुमार सहित स्वर्गलोकका लागि प्रस्थान गर्नुहोस् भनेर यस्ता प्रकारले आग्रह गरेपछि हरिश्चन्द्रले अगाडि गएर भन्नुहुन्छ, देवा राजा ननु ज्ञाता स्वामिना स्वपचे नहि अकृत्वा निष्कृतिं तस्य नारोक्षे वैसुरालयम्। हे देवराज इन्द्र, आफ्ना स्वामी चाण्डालसँग आज्ञा नपाइकन र उनको कुनै पनि उपकार नगरिकन म स्वर्ग जान चाहन्न। धर्मले भने अगाडि गएर तवैवं भाविनं क्लेश मवगम्यात्ममायया आत्मा स्वपाचतां नीतो दर्शितं तच्च पक्वणम्। हे हरिश्चन्द्र, तपाईले पछि बेहोर्नु पर्ने कष्टका सम्बन्धमा विचार गरेर म आफै आफ्नो मायाको प्रभावले चाण्डाल बनेको थिएँ। चाण्डालहरू कोही होइन, अरू कुनै होइन, कोही होइन, मैले नै आफूलाई चाण्डाल बनाएको थिएँ। तपाईले जुन चाण्डालको घरमा गएर सेवा गर्नुभयो त्यो घर साँचो होइन, त्यो त मैले मायाले तयार गरेको नक्कली घर हो। कसले भन्नुभयो? धर्मले भन्नुभयो। इन्द्र महाराजले अगाडि गएर भन्नुहुन्छ, प्रार्थ्यते यत् परम स्थानम समस्तैर मनुजैर भुवि। हे राजा हरिश्चन्द्र, पृथ्वीमा बस्ने मानिसहरू जुन उत्तम स्थानको कामना गर्छन्, त्यस पुण्यात्मा पुरुषहरूद्वारा मात्र पाइने पवित्र स्थानमा जानका लागि प्रस्थान गर्नुहोस्। अब तपाईँ हिँड्नुहोस्। यसरी भनेपछि हरिश्चन्द्रले भन्नुहुन्छ, देवराज नमस्तुभ्यं वाक्यं चेदं निबोध मे। हे देवराज इन्द्र, हजुरलाई नमस्कार गर्दछु। अब मेरो प्रार्थना सुन्नुहोस्। अयोध्या नगरमा बस्ने सबै मानव मेरो शोकले सन्तप्त छन्। उनीहरूलाई यहाँ छाडेर म कसरी स्वर्ग जाउँ? ब्रह्महत्या, सुरापान, गोहत्या र स्त्री हत्या जस्ता महापातक झैँ आफ्नो भक्तको त्याग गर्दा लाग्ने पापलाई पनि महापातक नै मानिएको छ। श्रद्धालु भक्तलाई कसैले पनि त्याग्न हुँदैन। जसले त्याग गर्दछ त्यसले सुख पाउँदैन। हे देवराज इन्द्र, म अयोध्याका नरनारीलाई छाडेर एक्लै स्वर्ग जान चाहन्न। अब हजुर स्वर्गतर्फ लाग्नुहोस्। हे इन्द्र महाराज, यदि अयोध्यावासी पनि मसँग स्वर्ग जान पाउँछन् भने मात्र म स्वर्ग जान तयार छु। प्रजालाई छोडेर म आफै मात्र जाँदिन। यदि
उनलाई नरकमा जानुपर्छ भने म उनीहरूसँग नरक जान तयार छु। जसलाई मैले पालन पोषण गरेको छु, जसको मैले संरक्षण गरेको छु, उनीहरू चाहिँ नरक जानुपर्छ भने म मात्रै स्वर्ग गएर हुन्छ त? यो हुँदैन। इन्द्रले भने अगाडि गएर बहुनी पुण्य पापानी तेसां भिन्नानि वै नृप। हे राजा हरिश्चन्द्र, अयोध्याका नर नारीहरूका थरी थरीका पाप र पुण्य छन्। सबै अयोध्यावासीले समान रूपमा स्वर्ग भोग्न पाउन् भन्ने इच्छा तपाईँ प्रकट किन गर्नुहुन्छ? सबैले आफ्नो कर्म अनुसारको फल पाउँछन्। यस्ता प्रकारले बताइसकेपछि हरिश्चन्द्र अगाडि गएर भन्नुहुन्छ, भुङ्क्ते शक्र नृपो राज्यम प्रभावात् प्रकृतेर ध्रुवम। हे महाराज इन्द्र, प्रजाको प्रभावले नै राजाले राज्यको भोग गर्दछ। यो निश्चित कुरा हो कि तिनै प्रजाको सहायताले राजाले ठुला ठुला यज्ञद्वारा देवताको उपासना गर्छ, कुवा बनाउँछ, तलाउ, धर्मशाला आदि बनाउँछ। मैले पनि अयोध्यावासी नर नारीहरूको शक्ति र सहयोगबाट सबै काम गरेको हुँ। उनीहरूद्वारा गरिएको सहायताको कारण म स्वर्गको लोभले उनलाई मात्र त्याग गर्न सक्दिन। हे देवराज इन्द्र, मैले उत्तम कर्म गरेको छु भने, दान यज्ञ र जप गरेको छु भने त्यो फल अयोध्याका नर नारीहरूले पाउन्। मेरो उत्तम कर्मको फलबाट मैले धेरै लामो अवधिसम्म स्वर्ग भोग्न पाउँछु भने मेरो स्वर्ग भोगलाई छोट्याइदिनुहोस्। बरु एक दिनकै लागि भए पनि अयोध्याका नर नारीहरूलाई मेरो पुण्य प्रदान गरेर मसँगै स्वर्ग जाने व्यवस्था मिलाइदिनुहोस्, म यो चाहन्छु। यसरी भन्नुभयो हरिश्चन्द्रले। राजा हरिश्चन्द्रको प्रार्थना सुनेर स्वर्गका राजा इन्द्रले तथास्तु भनेर वरदान दिनुभयो। अब यसबाट धर्म र विश्वामित्रको मनमा पनि प्रसन्नता छायो। त्यसपछि सबै त्यहाँ उपस्थित भएका देवता र राजा हरिश्चन्द्रको परिवार चारै वर्णले सुहाइएको अयोध्या नगरमा पुगे। त्यहाँ इन्द्रले राजा हरिश्चन्द्रको नजिकमा आएर नर नारीहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे अयोध्याका नागरिकहरू, अब तपाईहरू पनि परम दुर्लभ स्वर्गमा जानका लागि तयार हुनुहोस्। धर्मको कारण नै तपाईहरूले दुर्लभ स्वर्गलाई सुलभ तुल्याउनु भएको छ। त्यसपछि धर्म परायण राजा हरिश्चन्द्रले आफ्ना नगरवासी नर नारीहरूलाई भने, अब तपाईहरू सबै म सँगसँगै स्वर्ग जान प्रस्थान गर्नुहोस्। त यस्ता प्रकारले भनेपछि अगाडि देवराज इन्द्र र राजा हरिश्चन्द्रका कुरा सुनेर अयोध्याका नर नारीहरू अत्यन्त प्रसन्न भए। ती नागरिकहरू संसारको भोगबाट विरक्त भइसकेका थिए। उनीहरू गृहस्थीको भार आफ्ना छोरामा सुम्पेर प्रसन्न मनले स्वर्ग जान तयार हुँदा भए। सबै मानिसहरू उत्तम विमानमा सवार भए। ती सबैको शरीरबाट सूर्यको झैं तेज प्रकाशित हुन थाल्यो। ती परम आनन्दमा डुबे। उदार चित्त भएका राजा हरिश्चन्द्र र हृष्टपुष्ट नागरिकले युक्त भएको अयोध्या नगरमा आफ्ना राजकुमार रोहितलाई राज्याभिषेक गरी राजगद्दी दिएर आफ्ना छोरा र उनका मित्रहरूको सम्मान गर्दै पुण्यबाट प्राप्त हुने दुर्लभ कीर्ति प्राप्त गरेर यस्ता प्रकारले अब कीर्ति प्राप्त गरेर सुन्दर सुमधुर स्वरले सुहाइएका घन्टीहरू जहाँ बजिरहेका छन् त्यस्तो इच्छा अनुसार चल्ने विमानमा बसे। सबैजना अब विमानमा बस्दा भए। यो सबै दृश्य देखेर दैत्यका आचार्य र सबै शास्त्रका अर्थ एवं तत्व जान्ने शुक्राचार्यले पनि एउटा श्लोक उच्चारण गर्नुभयो, अहो तितिक्षा महात्म्यमहो दान फलम मद यदा गतो हरिश्चन्द्रो महेन्द्रस्य सलोकताम। शुक्राचार्यले भन्नुभएछ त्यो समयमा, अहो सहनशीलताको यो महिमालाई हेर त, दानको यो महान फल हेर, दानको महिमा कति ठुलो रहेछ, जसको फलस्वरूप राजा हरिश्चन्द्रले इन्द्रलोक प्राप्त गर्दा भए। राजा हरिश्चन्द्रको सम्पूर्ण चरित्रको वर्णन गरेर यहाँनिर सुनाउनु भयो सुतजीले नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई। जुन दुखी प्राणीले यो आख्यान श्रवण गर्दछ भने त्यो सधैँ सुखी रहन्छ। हरिश्चन्द्रको कथा श्रवण गर्नाले स्वर्गको इच्छा गर्ने मानिसले स्वर्ग प्राप्त गर्दछ। स्वर्गार्थी प्राप्नुयात् स्वर्गम सुतार्थी सुतमाप्नुयात्।
पुत्रको सन्तानको चाहना गर्ने मानिसले पुत्र सन्तान प्राप्त गर्दछन्। पत्नीको कामना गर्ने मानिसले सुन्दरी पत्नी प्राप्त गर्छ र राज्यको कामना गर्ने मानिसले राज्य प्राप्त गर्दछ। राज्यार्थी राज्यमा आप्नुयात्, यसरी बताइएको छ। त जन्मेजयले अगाडि गएर यहाँ प्रश्न गर्नुहुन्छ, वेदव्यासजीसँग विचित्रमिदमाख्यानं हरिश्चन्द्रस्य कीर्तितं शताक्षी पादभक्तस्य राजर्षेर धार्मिकस्य च। यहाँ भन्नुहुन्छ, हे मुनिवर, भगवती शताक्षीका चरणहरूका उपासक धर्म परायण राजर्षि हरिश्चन्द्रको अद्भुत कथा मलाई हजुरले सुनाउनु भयो। हे मुनिवर, जगतको कल्याण गर्ने कल्याणमयी भगवती के कारणले शताक्षी सय आँखा भएकी हुनुभयो, त्यो कारण बताउनुहोस्, त्यो कथा म सुन्न चाहन्छु। भगवतीको चरित्र सुनाएर मेरो जन्मलाई सार्थक तुल्याउनुहोस् हे मेरो भगवान। कुन त्यस्तो निर्मल बुद्धि भएको मानिस होला जसले भगवतीका गुणहरूको श्रवण गरेर पूर्ण रूपमा तृप्ति अनुभव नगरोस्। भगवती शताक्षीको चरित्र श्रवण गर्नाले पाइला पाइलामा अश्वमेध यज्ञ गरेको फल मानिसले प्राप्त गर्दछ, यसरी बताइएको छ। त यसरी प्रश्न गरेपछि वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि शताक्षी सम्भवं शुभम तवावाच्यं न मे किञ्चित् देवी भक्तस्य विद्यते। हे राजा जन्मेजय, म तपाईका समक्ष शताक्षी भगवतीको मङ्गलमय उत्पत्तिको वर्णन गर्दछु, तपाईले सुन्नुहोस्। तपाईँ जस्ता देवी भक्तका सामु कुनै पनि कुरा मेरा निमित्त अवाच्य हुँदैन। प्राचीन समयको एउटा कुरा हो, एउटा दुर्गम नामक भयंकर महादैत्य थियो। हिरण्याक्षको वंशमा पैदा भएको त्यो दुष्ट दुर्गम रुरु राक्षसको छोरा थियो। कसको छोरा रहेछ? रुरु राक्षसको छोरा। देवताहरूको बल भनेको वेद नै हो। वेदको नाश भएपछि देवताहरूको पनि नाश हुन्छ, यसमा कुनै पनि सन्देह छैन। त्यसकारण सर्वप्रथम वेदकै नाश गर्नुपर्छ भन्ने कुरा विचार गरेर दुर्गम दैत्य तपस्या गर्न हिमालय पर्वतमा गयो। त्यहाँ गएर त्यसले मनमा ब्रह्माजीको ध्यान गरेर केवल वायु पान गर्दै 1000 वर्षसम्म कठोर तपस्या गर्यो। दुर्गम दैत्यको तपोबलबाट देवता र दानव सहित सबै प्राणी सन्तप्त हुँदा भए। तपस्याबाट प्रसन्न भएर फुलेका कमलको जस्तो सुन्दर अनुहार भएका र 4 मुखले सुहाइएका भगवान ब्रह्माजी हाँसमाथि सवार भएर दुर्गम दैत्यलाई वरदान दिन हिमालयमा आउनुभयो। आँखा चिम्लेर समाधिको स्थितिमा बसेको त्यस दैत्यसँग 4 मुख भएका ब्रह्माजीले स्पष्ट शब्दमा भन्नुभयो, वत्स, तिम्रो कल्याण होस्। तिम्रो मनमा जे जस्तो इच्छा छ त्यसलाई वरका रूपमा याचना गर। म वरदाताहरूको पनि स्वामी हुँ। तिम्रो तपस्याबाट खुसी भएर अहिले तिम्रा सामु उपस्थित भएको छु। म वरदाताहरूको पनि स्वामी हुँ भनेर यसरी यहाँनिर प्रकट भएर भनिसकेपछि ब्रह्माजीको वचन सुनेर दुर्गम दैत्य समाधि छाडेर उभियो त्यो समय र ब्रह्माजीको पूजा गरेर वर माग्दै भन्न लाग्यो, हे देवताहरूका पनि ईश्वर, हजुरले मलाई सबै वेद दिने कृपा गर्नुहोस्। प्यारा भक्त भागवतहरू, अब ल हेर्नुहोस् है, अब यो के भन्दैछ दुर्गमले भन्दाखेरि सबै वेद मलाई दिनुहोस्, त्यो कृपा गर्नुहोस् भन्छ। हे महान ईश्वर, 3 लोकमा ब्राह्मण र देवताहरूसँग जति मन्त्र छन् ती सबै मन्त्र मेरा समक्षमा आउन्। मलाई त्यस्तो बल पराक्रम दिनुहोस् जसबाट मसँग युद्ध गर्ने देवताहरू पराजित भएर जाउन्। दुर्गमको वचन सुनेर 4 वेदका परम स्वामी ब्रह्माजीले तिमीले भने जस्तै होस् भन्दै सत्यलोकतर्फ प्रस्थान गर्नुभयो। ल हेर्नुहोस् है, त्यस बेलादेखि ब्राह्मणहरूले सबै वेद बिर्सिदिए। स्नान, सन्ध्या, नित्य होम, श्राद्ध, यज्ञ र जप कर्मको पनि लोप भयो। उक्त कर्महरू लोप हुनाले पृथ्वी मण्डलमा ठुलै हाहाकार मचियो। ब्राह्मणहरू परस्परमा भन्न लागे, यो के अनर्थ भयो? वेद नहुँदा अब यसपछि हामीले के गर्नुपर्छ होला? यस्ता प्रकारले त्यहाँनिर सबै ब्राह्मणहरूले परस्परमा यसरी भन्न लागे।
यसरी संसारमा अत्यन्त डरलाग्दो र घोर अनर्थ पैदा भएपछि यज्ञमा अर्पण गरिने हविको भाग प्राप्त नहुनाले सबै देवता हजार भए तापनि वृद्ध अवस्थाले ग्रस्त भए। त्यसपछि दुर्गम दैत्यले आफ्नो बल पराक्रमबाट देवताहरूको राजधानी अमरावतीपुरीलाई घेरिदियो। देवताहरू वज्र समान कठोर शरीर भएको दुर्गम दैत्यका साथमा युद्ध गर्न असमर्थ भए। उनीहरू भागेर विभिन्न पर्वतका गुफा र सुमेरु पर्वतका गुफामा समेत आफ्नो बस्ने आश्रय बनाएर परम शक्ति रूपा भगवती जगदम्बिकाको ध्यान गर्दै रहन लागे। यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे जन्मेजय, अग्निमा होम आदि कर्म नगरिनाले संसारमा वर्षा हुन छाड्यो। अब ल हेर्नुहोस् है, किनभने यज्ञात भगवती पर्जन्य भनिन्छ। जब यज्ञ हुन्छ, होम हवनहरू हुन्छ, त्यस पछाडि सही समयमा पानी वर्षिन्छ भनेर बताइएको शास्त्रमा पनि यो कुरा छ। वर्षा नहुँदा पृथ्वी तल सुक्दै गयो, ठाउँ ठाउँमा पानीका मुहान पनि सुके। आजभोलि ल हेर्नुहोस् त, आजभोलि यज्ञ यज्ञादि हुन छोड्यो, मान्छेले धर्म छोड्दै गए। पानी सही समयमा पर्दैन, पर्दाखेरि पनि एकदम मुसलधारे पर्छ, बिगार हुने खालको पर्छ। सबै खोलाका मुहानहरू नदीहरू पहिलेभन्दा झन् सुक्दै सुक्दै गएका छन्। ल हेर्नुहोस्, धर्म पनि लोप हुँदै गयो, पानी पनि सुक्दै गयो। अनि ल हेर्नुहोस् त, अब पानी नै जीवका लागि जीवन थियो, अब त्यो जीवन दिने पानी नै सुकेपछि अब जीवको अस्तित्व के रहला। त्यसै कारणले गर्दा जुन धर्मशास्त्रमा बताएका कुराहरू छन् यी मिथ्या छैनन्। ल हेर्नुहोस् है, अब यहाँनिर पनि त्यस्तै भयो। अब यसरी दुष्टहरूको राज्य आइसकेपछि, दुष्ट व्यक्तिहरू ज्यादा भइसकेपछि, धर्मको लोभ भएपछि यसरी पानीका मुहानहरू सुक्दै जान्छन्। कुवा, तलाउ, पोखरी, नदीहरू पनि सुक्न थाले। अब यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे महाराज, यो अनावृष्टि अर्थात् खडेरी 100 वर्षसम्म रहन गयो। अब त्यसै खडेरीले गर्दा अनेक प्राणीहरूका साथ घरपालुवा गाई भैँसी आदि पशुहरू समेत मर्न लागे। यसरी घर घरमा मनुष्यहरूका लासका राशि देखिन थाले। अब सबै मर्न लागे नि, खान पाउन छोडे। यस्तो अनर्थ भएपछि शान्त चित्त भएका ब्राह्मणहरू कल्याणमयी जगदम्बा भगवतीको आराधना गर्ने हिसाबले हिमालय पर्वतमा गएर समाधि ध्यान र पूजाद्वारा भगवतीलाई निरन्तर प्रसन्न तुल्याउन थाले। तिनीहरू केही नखाएर एकमात्र उनै भगवतीमा चित्त लगाई उनै भगवतीकै शरणमा परे। त्यसपछि उनीहरूले भगवतीको स्तुति गर्न लागे। देवताहरू भन्दछन्, हे महेश्वरी, हामी जस्ता असहाय देवता र ब्राह्मणहरूमा दया गर्नुहोस्। हे भगवती, हे अम्बिका, हाम्रा अनेक अपराधहरू छन् होला, ती सबै कुरा बिर्सेर हजुरले कृपा गरी बक्सियोस्। हजुरले कृपा नगर्नु हजुरकै लागि सुहाउने विषय होइन। सबै प्राणीहरूमा रहनुहुने हे देवताहरूकी ईश्वरी, हजुरले आफ्नो रिस हटाउनुहोस्। हजुरले प्राणीहरूलाई जुन किसिमको प्रेरणा प्रदान गर्नुहुन्छ, प्राणीहरूले पनि त्यसै गरी कर्म गर्दछन्। हजुर बाहेक जीव, हजुर बाहेक देव जीवन र मानव जीवनको अर्को शरण केही पनि छैन। हजुर नै हो हाम्रा लागि रक्षक। हे महेश्वरी, हजुरले बारम्बार के हेरिरहनु भएको छ, किनकि हजुर इच्छाअनुसार कार्य गर्न पूर्ण समर्थ हुनुहुन्छ। हे महेश्वरी, अहिले उत्पन्न भएको घोर सङ्कटबाट हाम्रो उद्धार गर्नुहोस्। हे अम्बिका, जीवनी शक्ति भएन भने, जिउने शक्ति भएन भने हामी कसरी जीवित रहन सक्छौँ र? हे महेश्वरी, हजुर प्रसन्न भइदिनुहोस्। हे जगदम्बिका, हजुर प्रसन्न हुनुहोस्। हे अनन्त कोटि ब्रह्माण्डकी स्वामिनी, हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। प्रत्येक प्राणीका कुटस्थ रूपमा विराजमान हुनुहुने हे देवी, हजुरलाई हामी नमस्कार गर्दैछौँ। हामी चिद्रूपा देवीलाई बारम्बार नमस्कार गर्दछौँ। वेदान्तद्वारा मात्र जान्न सकिने भगवतीलाई नमस्कार गर्दछौँ। सम्पूर्ण भुवनकी स्वामिनी भगवतीलाई बारम्बार नमस्कार गर्दछौँ। सम्पूर्ण वेदशास्त्रले नेति नेति जस्ता वचनहरूद्वारा जसलाई चिनाउँछन्, हामी ती सबैकी कारणका रूपमा रहेकी भगवतीको शरणमा परेका छौँ। यसरी देवता र ब्राह्मणहरूले प्रार्थना गरेपछि सम्पूर्ण भुवनहरूमा शासन गर्नुहुने भगवती जो हुनुहुन्छ परम्बा, उनै शक्ति भुवनेश्वरी महेश्वरी पार्वतीले ती सबैलाई अनन्त नेत्रले सम्पन्न आफ्नो रूप देखाउनु हो। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। अब त्यस बेला के हो त भन्दाखेरि, त्यस बेला भगवतीको स्वरूप कालो गाजल जस्तै देखिएको थियो। उहाँको स्वरूपमा नीलकमल जस्ता विशाल नेत्र थिए।
अत्यन्त कठोर समान आकार प्रकार भएका अलगा बाटुला मोटा र सुगन्धित स्तनहरू उहाँको शरीरमा सुहाइएका थिए। भगवतीले आफ्ना हातका मुठीमा बाण, विशाल धनु, कमल फूल र पालुवा रुखका जरा र फलले सम्पन्न अनन्त रसले युक्त एवं भोग प्यास र वृद्धावस्थालाई हटाउने साग आदि औषधि धारण गर्नुभएको थियो। यसरी बताइएको छ। सम्पूर्ण सुन्दरताको सारका रूपमा रहेको, कोमलताको मुहान, करुण सूर्य समान प्रकाशमान र करुण रसको सागर जस्तै आफ्नो दिव्य स्वरूपको दर्शन गराएर अनन्त आँखाहरूका साथमा प्रकट भएकी भगवती जगतधात्री भगवतीले सम्पूर्ण भुवनहरूमा आफ्ना आँखाहरूबाट हजारौं जलधारा वर्षाउन थाल्नुभयो। यसरी 9 रातसम्म उहाँका नयनहरूबाट निस्किएका जलहरूको महावर्षा भइरह्यो। सम्पूर्ण प्राणीहरूलाई दुखी देखेर भगवतीले आफ्ना नयनहरूबाट आँसु वर्षाइरहनु भएको थियो। त्यस वर्षाबाट सबै प्राणी र सबै वृक्ष, वनस्पति एवं औषधिहरू तृप्त भए। हे जनमेजय, भगवतीले गरेको अश्रु वर्षाबाट सबै नदी र समुद्र जलले लबालब भरिए। पहिले सुकेर रहेका देवताहरू अब बाहिर आए। त्यस पछाडि सबै देवता र ब्राह्मणहरूले जुटेर देवीको स्तुति गर्न लागे। हे वेदान्तद्वारा जानुहुने भगवती, हजुरलाई नमस्कार गर्दछौँ। हे ब्रह्म स्वरूपिणी, हजुरलाई नमस्कार गर्दछौँ। आफ्नो मायाद्वारा सम्पूर्ण जगतको रचना गर्नुहुने, भक्तहरूका लागि शरीर धारण गर्नुहुने र कल्पवृक्ष समान सबैका मनोरथ पुरा गर्नुहुने हे भगवती, हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। सधैँ सन्तुष्ट रहनुहुने हे ईश्वरी, सबै प्रकारका उपमादेखि रहित रहनुभएकी हे भुवनेश्वरी, हजुरलाई बारम्बार हामी नमस्कार गर्दछौँ। हे देवी, हाम्रो शान्तिका लागि हजुरले हजारौं आँखाहरूबाट सुहाइएको अत्यन्त विलक्षण रूप धारण गर्नुभएको छ। अब हजुर संसारमा शताक्षी नामबाट विख्यात हुनुहोस्। हे आमा, हजुरले अत्यन्त पीडित भएका कारण हजुरको स्तुति गर्न हामीहरूमा शक्ति छैन। भोगले अत्यन्त पीडित भएका कारण हामीले हजुरको स्तुति गर्न सकिरहेका छैनौँ। हे महेशानी, हे अम्बिका, अब हजुरले कृपा गरिबक्सियोस्, हामीलाई हाम्रा वेद प्राप्त गराउनुहोस्। त वेदव्यासले अगाडि गएर भन्नुहुन्छ, इति तेषां वचः श्रुत्वा साकन् स्वकर संस्थितान्। हे राजा जनमेजय, देवता र ब्राह्मणहरूको प्रार्थना वचन सुनेर कल्याणकारिणी भगवतीले उनीहरूलाई भोजन गर्नका लागि आफ्नो हातमा रहेको साग र स्वादिष्ट कन्दमूल एवं फल प्रदान गर्नुभयो। त्यसपछि अनेक थरी अन्नका साथै पशुहरूका लागि खाने योग्य पदार्थ एवं अनन्त मीठा रसले सम्पन्न काम्य भोज्य पदार्थ, नयाँ अन्नको उत्पत्ति नहुँदासम्म पुग्ने गरी उनीहरूलाई दिनुभयो। हे राजा जन्मेजय, त्यस दिनदेखि भगवती भुवनेश्वरीको शाकम्भरी नाम पनि प्रसिद्ध भयो। त्यस पछाडि के भयो? भुवनेश्वरीको नाम शाकम्भरी भयो। ल हेर्नुहोस् है, देवता र ब्राह्मणहरूले भोज्य कुराहरू प्राप्त गरेपछि संसारमा कोलाहल फैलियो। दुर्गम नामक दैत्यका दूतहरूले दुर्गमलाई सबै कुरा बताइदिए गएर त्यस पछाडि त्यो दुर्गम नामक दैत्य देवता एवं ब्राह्मणहरूसँग युद्ध गर्न शस्त्र अस्त्र लिएर सेनाका साथ प्रस्थान गर्दो भयो। 1000 अक्षौणी सेनाले युक्त भएको त्यस दैत्यले छिटो छिटो गरी वाण प्रहार गरी सर्वप्रथम देवीका सामुमा रहेका देवसेनालाई अवरुद्ध गर्यो। त्यस पछाडि त्यसले सबै ब्राह्मणहरूलाई पनि चारैतिरबाट घेरेर अगाडि बढ्न दिएन। यसबाट देवताहरूको समूहमा करुण क्रन्दनको ध्वनि हुन थाल्यो। सबै ब्राह्मण र देवताहरू रक्षा गर्नुहोस् भनी शब्द प्रकट गर्न लागे। त्यसपछि भगवती भुवनेश्वरीले देवताहरूको रक्षाका लागि चारैतिर तेजले युक्त भएको चक्र तयार गर्नुभयो र आफू चक्र बाहिर आएर उभिनुभयो। त्यस पछाडि भगवती र दुर्गम दैत्यको बीचमा युद्ध हुन थाल्यो। दुवैतर्फबाट गरिएको बाणको वर्षाबाट अद्भुत देखिने युद्धका कारण सूर्यको मण्डल पनि ढाकियो। बाणहरूको परस्पर घर्षणबाट अत्यन्त चहकिलो कान्ति भएको आगो निस्किन थाल्यो। धनुको कठोर ताँदोको टङ्कारबाट सम्पूर्ण प्रान्त सहित पूर्व आदि दिशाहरू बहिरा जस्ता भए। त्यसै युद्धको समयमा देवीको शरीरबाट अनेक उग्र शक्तिहरू प्रकट भए।
ती शक्तिहरूमा कालिका, तारिणी, बाला, त्रिपुरा, भैरवी, रमा, बगला, मातङ्गी, त्रिपुर सुन्दरी, कामाक्षी अनि तुलजा देवी, जम्बिनी, मोहिनी, छिन्नमस्ता, गुह्य काली र 10,000 हात भएका 16 देवीहरू, त्यसपछि 32 देवीहरू, त्यस पछाडि 64 देवीहरू, त्यस पछाडि अनन्त देवीहरू हातमा शस्त्र अस्त्र धारण गरेर प्रकट हुँदा भए। ल हेर्नुहोस् है, अब त्यस पछाडि त्यो युद्ध भूमि मादल, शङ्ख, वीणा आदि बाजाहरूको आवाजले घन्कियो। भगवतीद्वारा प्रकट गरिएका शक्तिहरूले दैत्यहरूका 100 अक्षौहिणी सेनाको संहार गरिएपछि देवताको शत्रु र दैत्य सेनाको स्वामी दुर्गम नामक दानव भगवतीका सामु आइपुग्यो र त्यसले शक्तिहरूका साथमा अद्भुत युद्ध गर्यो। जहाँ जहाँ युद्ध भइरहेको थियो त्यहाँ रगतका धारा बगिरहेका थिए। 10 दिनसम्म युद्ध हुँदा दुर्गम दैत्यका सबै अक्षौहिणी सेनाहरू समाप्त भए। त्यसपछि अत्यन्त डरलाग्दो 11औं दिन आइपुग्यो। त्यो दैत्य रातो रङको माला एवं वस्त्र धारण गरेर शरीरमा रातो चन्दन लगाएर उत्सव मनाउँदै युद्धका लागि रथमा सवार हुँदो भयो। त्यसले उत्साहपूर्वक सबै शक्तिहरूलाई जितेर महादेवी भुवनेश्वरीको रथका सामु आफ्नो रथ लिएर आयो। त्यस पछाडि अब देवी र दुर्गम दैत्यका बीचमा डरलाग्दो युद्ध हुन थाल्यो। मुटुलाई नै त्रास पुर्याउने त्यो युद्ध 2 प्रहरसम्म भएको थियो। त्यस पछाडि भगवतीले 5 वटा डरलाग्दा बाण प्रहार गर्नुभयो। ती 5 बाण मध्ये 4 वटा बाणद्वारा दुर्गम दैत्यका 4 घोडा मारिए। एउटा 5औं बाणद्वारा सारथी पनि मारिँदो भयो। फेरि जगदम्बा भगवतीले 2 बाणद्वारा त्यसका 2 आँखा फोरिदिनु भयो। फेरि 2 बाण प्रहार गरी दुर्गम दैत्यका 2 बाहु काटिदिनु भयो। त्यस पछाडि एउटा बाण प्रहार गरेर त्यसको ध्वजा काटिदिनु भयो। अन्तिममा 5 बाण प्रहार गरेर त्यसको छाती छेडिदिनु भयो। त्यसपछि त्यो दुर्गम दैत्य मुखबाट रगत बान्ता गर्दै गर्दै भगवती भुवनेश्वरीका सामु आएर मृत्युमा प्राप्त भयो। त्यसको शरीरबाट प्रकट भएको तेज देवीकै स्वरूपमा विलीन भयो। यसरी महापराक्रमी दुर्गम दैत्यको संहार भएपछि तिनै लोकमा शान्ति छायो। अब हेर्नुहोस्, दुर्गम दैत्यको संहार भएपछि ब्रह्मा आदि सबै देवता भगवान विष्णु शिवलाई अगाडि लगाएर भक्तिपूर्वक गद वचनद्वारा जगदम्बा भगवतीको स्तुति गर्न लागे। देवताहरूले भने, जगत भ्रम विवर्तैक कारणे परमेश्वरी, भ्रान्ति र अविद्याबाट पैदा भएको मोहले युक्त भएको जगतको निर्माण गर्नुहुने हे परमेश्वरी, हजुरलाई नमस्कार छ। हे शिवा, हे शाकम्भरी, हे शताक्षी, हजुरलाई नमस्कार छ। सम्पूर्ण उपनिषदहरूको उद्घोष गर्नुहुने र दुर्गम नामक दैत्यको संहार गर्नुहुने हे माया कि स्वामिनी, पञ्चकोशभित्र विराजमान हुनुहुने हे शिवा, हजुरलाई नमस्कार गर्दछौँ। उत्तम मुनिहरूले शुद्ध मनद्वारा जसको ध्यान गर्दछन् ती ओमकारको अर्थ रूप स्वरूप भएकी भगवती भुवनेश्वरीको हामी आश्रय लिन्छौँ। अनन्त कोटि ब्रह्माण्डहरूलाई प्रकट गराउनुहुने ब्रह्मा विष्णु आदि देवताहरूलाई उत्पन्न गराउनुहुने र दिव्य स्वरूप भएकी भगवती भुवनेश्वरीका सामु हामीहरू सम्पूर्ण मनका भाव अर्पण गरेर नतमस्तक भएका छौँ। हे दयामयी, हे परमेश्वरी, हे आमा, हजुरको शताक्षी स्वरूप बाहेक अरू कुन सर्वशक्तिमान तत्त्व छ जसले दीन दुखी प्राणीहरूलाई देखेर आफ्नो आँखाबाट आँसुको वर्षा गर्दछ। तवेदव्यासी भन्नुहुन्छ, इति स्तुतासुरे देवी ब्रह्म विष्णु आदि भिरवरैः। हे राजा जन्मेजय, ब्रह्मा विष्णु आदि उत्तम देवताहरूले यसरी भगवतीको स्तुति र अनेक उपचारद्वारा पूजा गरेपछि भगवती भुवनेश्वरी पनि तत्काल प्रसन्न हुनुभयो। कोइली जस्तो मिठो स्वर भएकी भगवतीले दुर्गम दैत्यले लगेको वेदलाई फर्काएर ब्राह्मणहरूलाई सुम्पिदिनु भयो। त्यस पछाडि अनि विशेष रूपले ब्राह्मणहरूलाई निर्देश दिँदै भन्नुभयो, जुन वेद र हँसीको अभावमा यो अनर्थ पैदा भयो त्यो अनर्थलाई तपाईँहरूले भर्खरै प्रत्यक्ष रूपमा देख्नु भएको छ। वेद राशि मेरो सर्वोत्तम शरीर हो। तपाईँहरूले विशेष रूपमा वेदको रक्षा गर्नुपर्दछ। तपाईँहरूले सधैँ मेरो पूजा र सेवा गर्नुपर्दछ। तपाईँहरूको कल्याणका लागि योभन्दा अर्को कुनै उत्तम उपदेश छैन। तपाईँहरूले मेरो उत्तम महिमामय यो स्तोत्रको पाठ गर्नुपर्दछ। त्यसबाट प्रसन्न भएर
मैले तपाईहरूका सबै कष्ट निवारण गरिदिनेछु। दुर्गम असुरको संहार गरेका कारण मेरो नाम दुर्गा हुनेछ र हजारौं आँखाबाट आँसु वर्षाएका कारण मेरो नाम शताक्षी हुनेछ। जसले मेरा यी नामहरूको उच्चारण गर्दछ त्यो मानिसले मायालाई परास्त गरेर मेरो लोक प्राप्त गर्नेछ। अब धेरै भन्नुको कुनै औचित्य छैन। हे देवताहरू, म निष्कर्ष रूपमा यही भन्दछु कि सबै देवता र दैत्यहरूले सधैँ मेरो उपासना गर्नु पर्दछ। त वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर जन्मेजयलाई इत्युक्त्वान्तरहिता देवी देवानां चैव पश्यतां सन्तोषं जनयन्त्येवं सच्चिदानन्दरूपिणी। हे राजा जनमेजय, सतचित र आनन्द स्वरूपिणी जगदम्बा भगवती यसरी उपदेश दिएर देवताहरूलाई आनन्दित तुल्याउँदै उनकै सामुमा अन्तर ध्यान हुनुभयो। यो सबै घटना मैले तपाईलाई बताएँ भन्नुहुन्छ। सबैको कल्याण गर्न यस महान रहस्यलाई तपाईहरूले ठूलो प्रयास गर्दै गोपनीय राख्नु पर्दछ। जुन मानिसले भक्तिमा परायण भई श्रीमद्देवी भागवतको सप्तम स्कन्धको यो 28औं अध्यायको नित्य पाठ गर्दछ भने अथवा श्रवण गर्दछ भने त्यसले सबै किसिमका मनोरथ प्राप्त गर्दछ र अन्त्यमा देवी लोकमा गएर प्रतिष्ठा प्राप्त गर्दछ। सर्वान कामान वाप्नोति देवी लोके महीयते। यसरी श्रीमद्देवी भागवत महापुराणमा यी कुराहरू बताइएको छ। अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ इत्येवं सूर्यवंश्यानां राज्ञां चरितमुत्तमं सोमवंशोद्भवानां च वर्णनीयं मया कियत्। हे राजा जन्मेजय, यसरी मैले केही सूर्यवंशी र चन्द्रवंशी राजाहरूका उत्तम चरित्रको वर्णन गरेको छु। हे जन्मेजय, पराशक्ति भगवतीको कृपाले यी राजाहरूले ठूलो प्रतिष्ठा प्राप्त गरेका थिए। तपाईले निश्चित रूपमा जान्नुहोस् कि पराशक्तिको कृपाबाट सबै कुरा सिद्ध हुन्छ। जति पनि विभूति सम्पन्न, ऐश्वर्य सम्पन्न, कान्ति सम्पन्न र शक्ति सम्पन्न पदार्थहरू छन् ती सबै भगवती परम शक्तिकै अंशबाट पैदा भएका हुन् भन्ने कुरा बुझ्नु पर्दछ। हे राजा जनमेजय, धेरै जसो पराशक्तिका उपासक राजाहरूले संसार रूपी वृक्षको जरा काट्नका लागि आफ्नो उपासनालाई वञ्चरो जस्ता तुल्याएका थिए। अतएव जसरी धान संग्रह गर्न चाहने मानिसले पराल छाडिदिन्छ त्यसै गरी भगवतीको कृपा चाहने मानिसले संसारका अरू सबै व्यवसाय व्यर्थका कुराहरूलाई पूर्ण रूपमा त्याग गर्नु पर्दछ। सम्पूर्ण प्रयत्न लगाएर भगवती भुवनेश्वरीको उपासना गर्नु पर्दछ। जति समय हामीले भगवतीका लागि दिन्छौं त्यति समयसम्म आफूले सब लोक व्यवहारलाई त्याग गरेर भगवती प्रति समर्पित हुनुपर्दछ। यसको मतलब हे राजा, वेद रूपी क्षीर सागरको मन्थन गरेर मैले भगवती पराशक्तिका चरण कमल रूपी रत्न प्राप्त गरेको छु। त्यस प्राप्तिबाट म कृतार्थ भएको छु। पञ्चब्रह्मलाई आसन बनाएर अरू कुनै देवता रहेका छैनन्, अर्थात् पञ्चदेवता बाहेक उनीहरूमाथि अतिक्रमण गरेर उनकै अधिष्ठाताका रूपमा आफ्नो प्रभाव स्थापना गर्न समर्थ अरू कुनै देवता छैनन्। अतः ब्रह्मका रूपमा मान्यता प्राप्त पञ्चब्रह्मलाई भगवतीले आफ्नो आसन बनाउनु भयो र पञ्चदेवताकी अधिष्ठात्री शक्तिका रूपमा विराजमान हुनुभयो। पञ्चदेवता भन्दा परको वस्तुलाई वेदमा अव्यक्त भनिएको छ। जुन अव्यक्तमा सम्पूर्ण संसार ओतप्रोत रहेको छ त्यस अव्यक्त स्वरूपमा रहने तत्व भगवती भुवनेश्वरी नै हुनुहुन्छ भनेर यसरी बताइएको छ। हे जन्मेजय, भगवती भुवनेश्वरीको स्वरूप नजानिकन कुनै पनि मानिस मुक्त हुन सक्दैन। जब मानिसले आकाशलाई छालाले ढाक्नेछन् त्यस बेला भगवतीको स्वरूप ज्ञान नगरे पनि दुःखको समाप्ति हुनेछ। तर छालाले आकाश ढाक्न सम्भव हुन्छ त? त्यो सम्भवै छैन। भगवतीको तत्व ज्ञान नगरिकन दुःखको अन्त पनि सम्भव छैन। यसको मतलब यसरी बुझ्नु पर्यो। त्यसैले श्वेताश्वतर शाखाको अध्ययन गर्ने विद्वानहरूले श्रुतिमा भनेका छन् कि महापुरुषहरूले आफ्ना गुणहरूद्वारा अव्यक्त रूपमा रहेकी दिव्य शक्ति सम्पन्न भगवती जगदम्बाको दर्शन ध्यान योगद्वारा प्राप्त गरेका थिए।
त्यसैले मानव जन्मलाई सफल तुल्याउन सबै किसिमका आसक्ति परित्याग गरेर आफ्नो मनमाथि नियन्त्रण राखी लाज डर र प्रेममय भक्तिका साथ कुनै पनि रूपमा राम्ररी प्रयत्न गरी भगवतीमा पूर्ण निष्ठा र तत्परता राख्नु पर्दछ। यही वेदान्तको स्पष्ट उद्घोष हो। जुन मानिसले कुनै निहुबाट पनि शयन गर्दा बस्दा हिँड्दा पनि निरन्तर भगवतीको कीर्तन गर्दछ त्यो मानिस संसारका बन्धनबाट निश्चय नै मुक्त हुन्छ। यसरी बताइएको छ, हे राजन, विराट रूप भएकी सूक्ष्म रूप भएकी र अन्तर्यामिनी भगवतीको उपासना गर्नुहोस्। यसरी तपाईले सोपान क्रमले उपासना गर्दै अन्तःकरण शुद्ध भएपछि संसारका प्रपञ्च र उल्लासदेखि पर रहनुभएकी उल्लासदेखि पर रहनुभएकी जो सतचित्र आनन्द स्वरूपिणी हुनुहुन्छ भगवती, लक्ष्यार्थ रूपिणी हुनुहुन्छ ब्रह्म रूपिणी पराशक्ति भगवतीको अनि आराधना गर्नुहोस्। जुन क्रियाबाट भगवतीमा चित्त लिनुहुन्छ त्यस क्रियालाई आराधना भनेर भनिएको छ। हे जन्मेजय, भन्नुहुन्छ वेदव्यासजी, मैले सूर्यवंश र चन्द्रवंशका जो सूर्यवंश र चन्द्रवंशमा उत्पन्न भएका पराशक्तिका उपासक धर्ममा निष्ठा राख्ने अनि उदार चित्त भएका राजाहरूको कीर्ति धर्म बुद्धि उत्तम गति र पुण्य प्रदान गर्ने पावन चरित्रको वर्णन गरे। अब तपाईले कुन प्रसङ्ग सुन्न चाहनुहुन्छ भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। यसरी प्रश्न गरेपछि अगाडि गएर जन्मेजय भन्नुहुन्छ, गौरी लक्ष्मी सरस्वत्यो दत्ता पूर्वम पराम्बया। हे वेदव्यास मुनि, प्राचीन समयमा मणिद्वीपमा रहनुहुने पराम्बा भगवतीले गौरी लक्ष्मी सरस्वतीलाई पैदा गरेर तिनीहरूलाई क्रमशः शिव विष्णु ब्रह्माजीलाई सुम्पिनु भएको थियो। गौरी हिमालय र दक्ष प्रजापतिकी छोरी हुनुहुन्छ र महालक्ष्मी क्षीर समुद्रकी छोरी हुनुहुन्छ भन्ने कुरा पनि बताइएको छ। मूल प्रकृति भगवतीबाट उत्पन्न यी देवीहरू अरू कसैका कन्या कसरी भए त? हे महामुनि, यो कुरा असम्भव जस्तो मलाई लाग्दैछ। यसमा मलाई पुरा सन्देह छ। अतः सन्देहलाई छेदन गर्नमा समर्थ हजुरले मेरो यस सन्देहलाई आफ्नो ज्ञान रूपी तरबारले काटिदिनुहोस् भनेर यस्ता प्रकारले जन्मेजयले प्रश्न गर्नुभएको छ। अनि यसरी प्रश्न गरिसकेपछि अगाडि गएर वेदव्यासजीले यो प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। के दिनुहुन्छ त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।